हेलो, म नरेन्द्र पोखरेल, फेरि सनसिटी अपार्टमेन्ट नजिकै काँडाघारीबाट। यो ढुङ्गाको कल्चर है, ढुङ्गा एक्सट्र्याक्ट वा स्टोन एक्सट्र्याक्ट वा स्टोन कल्चर भनेको चाहिँ यही नै झोल हो। हेर्नुहोस् त अब यहाँ यतापट्टि यी ढुङ्गाहरू यहाँ छन् है, ढुङ्गाहरू भए। अब यो पानी, यो जुन छ वेस्ट डिकम्पोजरको जुन कल्चर छ, आज 21 दिन भइसक्यो। अब यो कल्चर पनि हेर्नुहोस् कस्तो मजाले कालो कालो, हरियो हरियो, निलो निलो भएर आएको छ। हो, यो भनेको चाहिँ माइक्रो न्युट्रियन्ट वा न्युट्रियन्टको एक्सट्र्याक्ट हो, जसलाई कार्बोनिक एसिडले चाहिँ के त भन्दाखेरि खियाउँछ। अब ढुङ्गाहरू हेर्ने हो भनेदेखि त्यो ढुङ्गाहरू पनि खिएको छन् पहिलाको भन्दा है। यो एसिडले ढुङ्गालाई खियाइदिन्छ र बिस्तारै बिस्तारै त्यसको एक्सट्र्याक्टहरू निकाल्छ है। र एसिडिक पिएच भइदियो भनेदेखि त्यसमा चाहिँ हरेक तत्त्वहरू घुलनशील हुन्छ भनेर मैले पहिला नै भनिसकेको थिएँ है। यसैलाई भन्छ भिटामिन भने नि, जे भने नि है, प्लान्टको लागि यो एकदम राम्रो हुन्छ है। यो चाहिँ ओडब्लुडिसीको चाहिँ कल्चरमा ढुङ्गा डुबाएको आज 21 दिनभन्दा बढी भइसक्यो। सुरु सुरुमा यो पहेँलो पहेँलै हुन्थ्यो है, तर अहिले आएर यो हेर्नुहोस् कालो निलो भएको छ है। यसरी हामीहरूले घरमै सस्तोमै है यो माइक्रो न्युट्रियन्ट र न्युट्रियन्टहरू एक्सट्र्याक्ट गर्न सक्छौँ। स्मरण रहोस्, जति पनि फर्टिलाइजरहरू छन् त्यो सबै ढुङ्गाबाटै आएका हुन्। अब कम्पोस्टको फेरि अर्कै छुट्टै विधि छ, कम्पोस्टबाट पनि आउँछ, तर सुरुमा चाहिँ न्युट्रियन्टहरू चाहिँ यो माटोमा एभाइलेबल भएको भनेको चाहिँ यो के त भन्दाखेरि यसरी यो एसिडिक प्रोसेसबाट, एसिड रेनहरूबाट चाहिँ तपाईँलाई ढुङ्गाको एक्सट्र्याक्टहरू आयो माटोमा है। अनि कार्बनहरू पनि त्यहाँ भयो, त्यसपछि बिरुवालाई चाहिने आवश्यक तत्त्वहरू क्याल्सियम, म्याग्नेज है, म्याग्नेसियम, पोटासियम आदि इत्यादि चाहिँ यसरी बिल्डअप भएको हो। यो तरिका अप्नाउनुहोस्, माइक्रो न्युट्रियन्ट बजारबाट किन्नु पर्दैन, जसलाई भिटामिन भन्छ है। धन्यवाद।